नमस्कार, यात्राको बाटो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दछौँ। नोभेम्बर 24 देखि डिसेम्बर 10 सम्म विश्वभरि नै अभियान चलिरहेको छ। 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान र यो अभियानमा नेपालले पनि आफ्ना कामहरू गर्दै आइरहेको छ। विभिन्न संस्थाहरूले यो 16 दिनको समय सापेक्षका कार्यक्रमहरू लैङ्गिक हिंसा विरुद्धका आवाजहरूको उठान गरिरहेका छन्। आज हामी यही विषयको आसपासमा रहेर त्यस्तो व्यक्तित्वसँग वार्तालाप गर्दैछौँ जसले अध्यापन पनि गर्नुभएको छ र उहाँले आफ्नो जीवनकालको अधिवक्ताको रूपमा केही समय काम गरेको पनि उहाँसँग अनुभव रहेको छ। साथै उहाँ रत्नराज्य लक्ष्मी क्याम्पसको सहायक प्रमुखका रूपमा अहिले कार्यरत रहनुभएको छ। महिलाका आवाजलाई विशेष गरी बुलन्द बनाउँदै आइरहेको उहाँको अनुभवले पछिल्ला समय ज्येष्ठ नागरिकलाई पनि सेवा गर्ने मनसायले अघि बढेको अनुभव हामीसँग राख्नुभएको छ। प्रमिला बिडारी सापकोटाज्यूसँग आज हामी वार्तालाप गर्दैछौँ। उहाँले अधिवक्ताको नजरबाट र एउटा शिक्षण क्षेत्रबाट यो समाजलाई हेर्दा, यो लैङ्गिक विविधताका कुराहरूलाई हेर्दा कसरी पाउनुभएको छ त यो अन्तर्वार्ताबाट हामीले पक्कै पनि जानकारी लिनेछौँ। साथसाथै हाम्रो जीवनको व्यवहारिक ज्ञानमा आजको यो वार्तालापले एउटा थप सहयोग गर्छ भन्ने पनि हामी आशावादी छौँ। कार्यक्रम अन्तिमसम्म हेर्नुहोला। कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक, कमेन्ट, सेयरले हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा पनि राखेका छौँ। साथै पहिलोपटक हाम्रो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने यात्राको बाटो युट्युब च्यानल सब्सक्राइब गरी हामीलाई ऊर्जा प्रदान गरिदिनुहुनेछ भन्ने आशा राख्दछौँ। तपाईँ केमा व्यस्त हुनुहुन्छ? हाल चाहिँ म प्राध्यापनमै व्यस्त हो। प्राध्यापन भन्दा नि अहिले एडमिनिस्ट्रेसनमा बसेँ। त्यहाँ प्रशासनिक रूपमा चाहिँ सहायक क्याम्पस चिफको रूपमा काम गरिरहेकी छु। त्यो हिसाबले चाहिँ क्याम्पसको प्रशासनिक कामहरूमा नै म व्यस्त छु। हाल चाहिँ पढाउन चाहिँ पर्दैन, त्यही प्रशासनिक कामहरूमा व्यस्त छु अहिले चाहिँ। यो प्राध्यापनको कुरा नै छ, थोरै त्यहाँ पनि जोडौँ। अब कहिलेदेखि चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालनमा आउँछन् कलेजहरू चाहिँ? सायद अब यो माघ पछि चाहिँ अब इक्जामहरू त यो पुसको 28 देखि सुरु हुन्छ। अब फोर्थ सेमेस्टरको मास्टर्सको फोर्थ सेमेस्टरको इक्जाम यही 28 गतेदेखि नै छ। यही मङ्सिरको 28 गतेदेखि छ। त्यसपछि पुसमा सेकेन्ड सेमेस्टरको इक्जाम सुरु अब हुन थालिसक्यो। सायद अब फिजिकली क्लासहरू पनि माघदेखि हुन्छ होला। अब त्यही आश गरौँ, सायद हुन्छ जस्तो लाग्छ मलाई। अहिले पनि अनलाइन क्लासहरू चाहिँ हामीले चलाइरहेछौँ। मास्टर्समा चाहिँ अनलाइन क्लासहरू चलाइरहेको हो। यही इक्जामले गर्दा चाहिँ अहिले हामीले अनलाइन क्लासलाई केही समय ब्रेक गरेका छौँ। लकडाउनको अवधिमा नै हामीले त्यो पढाइलाई चाहिँ कन्टिन्यू चाहिँ गऱ्यौँ। त्यो चाहिँ हामीले गरिरहेको थियौँ। थोरै अब अहिले हामी लैङ्गिक हिंसा विरुद्धको अभियान जुन छ 16 दिने अभियान, यो यसकै समयमा नै रहेका छौँ होइन? त्यही 16 दिन चलि नै रहेको छ। र तपाईँले प्राध्यापनको साथसाथै पहिला अधिवक्ताको रूपमा काम पनि गरिसक्नु भएको छ। त्यो हिसाबले पनि मैले थोरै यहाँ लैङ्गिक हिंसा विरुद्धकै विषयहरूलाई चाहिँ उठान गर्ने चाहिँ जमर्को गरिरहेको छु। वास्तवमा लैङ्गिक हिंसा किन हुन्छ जस्तो लाग्छ तपाईँको अनुभवमा? लैङ्गिक हिंसा, पहिला म यो लैङ्गिक हिंसा भनेको के हो भन्ने कुरालाई नै म डिफाइन गर्न चाहन्छु। लिङ्गको आधारमा हुने हिंसा नै लैङ्गिक हिंसा हो। यो हिंसा चाहिँ अब महिलालाई मात्र हुन्छ भन्ने पनि छैन, पुरुषहरूलाई पनि हुनसक्छ। अहिले त अब तेस्रो लिङ्गीको कुराहरू पनि आइरहेछ, जसले गर्दा जुन वर्ग चाहिँ बढी पीडित छ अब त्यो वर्ग नै अब हिंसामा पर्छ भनौँ। अब यसको पछाडिको कारणहरू चाहिँ सबैभन्दा जटिल कारण चाहिँ म गरिबी, अशिक्षा अनि सामाजिक सांस्कृतिक रूपमा चाहिँ पछाडि पर्नु नै यो हिंसाको प्रमुख कारण हो जस्तो मलाई लाग्छ। अहिले पनि हेर्दाखेरि अब विभिन्न हामी डेटाहरू हेर्दा चाहिँ जुन वर्ग चाहिँ सामाजिक सांस्कृतिक आर्थिक रूपमा चाहिँ पछाडि परेका छन् ती वर्गहरू नै हिंसामा चाहिँ बढी चपेटामा छन्।
जस्तै अब बालबालिकाहरू अहिले रेपको केसहरू आइरहेछ, 12 वर्षको बच्चा रेप भइरहेछ, 5 वर्षको बच्चा रेप भइरहेछ होइन। यो भनेको चाहिँ जो चाहिँ पीडित, जसले आफ्नो आवाजलाई बुलन्द गर्न सक्दैन, त्यस्तो चिजहरू, त्यस्ता व्यक्तिहरू चाहिँ हिंसामा परिरहेछन्। यसको प्रमुख कारण भनेको एउटा गरिबी, अर्को चाहिँ सामाजिक सांस्कृतिक आर्थिक रूपमा चाहिँ पछाडि पर्नु नै प्रमुख कारण हो जस्तो मलाई लाग्छ। चेतनाको कमी हुनु र त्यो चिजलाई चाहिँ बाहिर ल्याउन नसक्ने वर्ग के। अब बच्चाहरूले त बाहिर ल्याउन सक्दैन। फेरि कतिपय यो अहिले यो हिंसाको कुरा गर्दा चाहिँ रेपकै कुराहरू गर्दाखेरि पनि फ्यामिलीबाटै बढी चाहिँ पीडित भइरहेछ। अहिले त फ्यामिलीमै बच्चाहरू सुरक्षित देखिँदैन, छोरीहरू चाहिँ विशेष गरी छोरीहरू आफ्नै फ्यामिलीभित्रै सुरक्षित छैनन्। यो भनिरहँदाखेरि फेरि पुरुषहरू पनि हिंसामा छैनन् भन्ने चाहिँ होइन। धेरै सङ्ख्यामा चाहिँ महिलाहरू हिंसामा छन् र केही पुरुषहरू पनि, अब त्यो डेटाले, नेपाल प्रहरीको डेटाले चाहिँ 80 र 20 को रेन्ज देखाउँदो रहेछ। 80% चाहिँ महिलाहरू हिंसामा छन् भने 20% चाहिँ पुरुषहरू पनि हिंसामा छन् भन्ने चाहिँ निष्कर्षहरू चाहिँ निस्केको छ। यो बालबालिकाको कुरा गरिरहँदाखेरि बालबालिका हिंसा चाहिँ पछिल्लो समय हामीले बढी समाचारमा पनि सुन्न देख्न पाइरहेका छौँ होइन। अब हालसालकै कुरा गर्नुपर्दाखेरि पनि बर्दिवासमा भएको त्यो गुलाब खातुन 6 वर्षको बालिकामा पनि जुन किसिमको एउटा प्रहार पछिको मृत्युवरण समेत गर्नु पर्यो, यस्ता घटना चाहिँ खास कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? यसको कारण भनेको त्यही हो, एउटा बच्चा, बालबालिकाहरूले आफ्नो आवाजलाई बाहिर ल्याउन सक्दैनन्। अर्को चाहिँ अब विभिन्न बच्चाहरूलाई प्रलोभन दिएर, अब सानो 5-6 वर्षको बच्चाहरू त चक्लेट दिन्छु भन्दा पनि मक्ख पर्ने अवस्था छ। अब त्यही चिजहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यही चिजलाई चाहिँ युज गरेर चाहिँ बच्चामाथि अत्याचार गर्ने, पछि यो बच्चाले चाहिँ बाहिर फेरि फ्ल्यास गर्छ कि भनेर हत्यासम्म गर्ने प्रवृत्तिहरू चाहिँ बढाएको छ। त्यो आवाजलाई बाहिर ल्याउन नसक्नु बच्चाहरू, एक त उनीहरू अब शारीरिक मानसिक सबै रूपमा चाहिँ कमजोर हुन्छ नि, त्यही कारणले नै हो जस्तो मलाई लाग्छ। अब यसो भनिरहँदाखेरि फेरि होइन, अब बच्चाहरूको लागि बोलिदिने कोही छैनन् भनिरहँदाखेरि अब यो हामीले यस्ता किसिमका घटनाहरू घटिरहँदाखेरि अब कारबाहीहरू पनि कडा रूपमा भइरहेका छैनन् नि त। अब झनै अझै प्रोत्साहन चाहिँ पुगेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? कानुनहरू छन्, कतिपय कानुनहरू राम्रा पनि छन्, तर इम्प्लिमेन्टेसन जुन कार्यान्वयनको पाटो छ नि त्यो चाहिँ कमजोर छ। अब कतिपय बच्चाहरू घरभित्रै हिंसामा छ, उसको फ्यामिलीले चाहिँ के भन्छ, यो चाहिँ बाहिर गयो भने मेरो फ्यामिली, बाउले नै बलात्कार गरिरहेछ, दाइले बलात्कार गरिरहेछ, यो बाहिर जाँदा चाहिँ फ्यामिलीकै बेइज्जत हुन्छ होइन। त्यो हिसाबले नै बाहिर लानु हुँदैन भनेर फ्यामिलीले त्यो के भन्छ, त्यो हिंसालाई चाहिँ प्रोटेक्सन गरिरहेछ कि। एउटा कारण चाहिँ त्यो हो। अब यसले त अब यदि अब यो चिजलाई चाहिँ राज्यले चाहिँ कडाइका साथ चाहिँ कारबाही नगर्ने हो भने, अब जस्तै निर्मला पन्तकै बलात्कारको केसलाई नै त्यतिखेर चाहिँ कडाइका रूपमा राज्यले चाहिँ लिएको भए चाहिँ अर्को सम्झना विकको चाहिँ फेरि बलात्कारपछि हत्या हुँदैन थियो। फेरि त्यो अर्को एउटा त्यही खातुन, त्यो 6 वर्षकी बालिकाको पनि बलात्कारपछि हत्या हुँदैन थियो होइन। यसको कज भनेको चाहिँ अब त्यो राज्यले एउटा सिरियसली लिन नसक्नु, भएको कानुनहरूलाई कार्यान्वयन गर्न नसक्नु, अर्को चाहिँ पारिवारिक रूपमा पनि त्यसलाई चाहिँ प्रोटेक्सन गर्नु कि लुकाउनु के त्यो कुरा, कतिपय कुराहरूलाई चाहिँ बाहिर लग्यो भने चाहिँ यो परिवारकै बेइज्जत हुन्छ भन्ने हिसाबले लुकाउनु पनि एउटा प्रमुख कारण चाहिँ हो। कतिपय अवस्थामा छोरीमाथि त्यस्तो घटना घटेको छ, हिंसा भएको छ भने आमाहरूले नै ढाकछोप गर्ने कुराहरू पनि पछि बाहिर आइरहेका, त्यस्ता हामीले धेरै पछिल्ला समय सुन्नमा पनि पाएका छौँ। अब एकातर्फ महिला हिंसामा पर्छन्, महिलाको आवाज चाहिँ बुलन्द बनाउनु पर्छ भन्ने नारा हामीले लिएर हिँडिरहेका छौँ। अर्कोतर्फ फेरि तिनै महिला जो आमा छन्, जसका चाहिँ छोरीहरू आफ्नै बुवाबाट चाहिँ हिंसामा परेका छन्, त्यस्ता आमाहरू हाम्रो समाजमा हुनुले कति फरक पारेको छ? वास्तवमा ती आमाहरू त शिक्षित त पक्कै पनि छन्, त्यो हुनुले चाहिँ कति असर पारेको छ? अब यसको एउटा कारण भने अब छोरी र बालिका बच्चाहरू भनेको चाहिँ एकदम सेन्सिटिभ, एकदमै संवेदनशील हो होइन। अब भोलि गएर चाहिँ बिहा गर्नुपर्छ, यसको भविष्य छ, मेरो छोरीलाई चाहिँ रेप भएको छ भनेर चाहिँ न्युजहरू बाहिर आउँदा चाहिँ भोलि मेरो छोरीको विवाह हुँदैन, त्यो किसिमको मेन्टालिटीको कारणले गर्दा अब जति हामी शिक्षित भए पनि अब एउटा दुईटा चिज हुँदो रहेछ कि, एउटा प्रविधि, अर्को प्रवृत्ति
होइन। अब प्रविधिमा माथि गए पनि अब हाम्रो यो मानसिक रूपमा हामी परिवर्तनशील नभएसम्म त ती चिजहरूमा परिवर्तन हुँदैन। त्यही डर त्रास, भोलि गएर मेरो छोरीको बिहा नहोला, भोलि मेरो छोरीको चाहिँ भविष्य बिग्रेला, त्यो हिसाबले पनि आमाहरूले चाहिँ कतिपय इनोसेन्टली ती चिजहरू बाहिर ल्याउन चाहेर पनि लुकाइरहेका हुन्। तर यो चिजलाई चाहिँ जबसम्म चाहिँ आमाहरू नै सचेत हुँदैन होइन, आज एउटा छोरी बलात्कृत भई भोलि अर्की छोरी हुन्छ, यो आमाहरू नै सचेत हुनु पर्यो। एउटा छोरीको केसलाई बाहिर ल्याउँदाखेरि चाहिँ हजारौँ छोरीहरू चाहिँ के हुन सक्छन्, सुरक्षित हुन सक्छन्। त्यो किसिमको चेतनाको अभिवृद्धि चाहिँ अब हुनुपर्छ। त्यसले नै हामीलाई निष्कर्षमा पुर्याउँछ जस्तो मलाई लाग्छ। तपाईँ शिक्षक पनि, अहिले प्राध्यापक सह प्राध्यापकको कुरा पनि गर्नुभयो होइन, एउटा जिम्मेवारी बोकेर पनि अहिले आफ्नो काम गरिरहनु भएको छ। तपाईँ एउटा शिक्षण क्षेत्रको हिसाबमा एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ। तपाईँलाई यो लाग्छ कि शिक्षाले चाहिँ यो किसिमका समाजमा भएका विकृतिहरूलाई चाहिँ हटाउन सक्छ, यसलाई चाहिँ निरुत्साहित गराउन सक्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? एकदम एक्ज्याक्टली 100% लाग्छ। शिक्षा नै चेतनाको ज्योति हो। शिक्षा यदि हिजो मैले नपढेको भए होइन, आज चाहिँ मैले धेरैलाई चाहिँ यो विषयमा चाहिँ जानकारी गराउन सक्दिनँ होला। सायद म प्राध्यापन गर्छु, त्यहाँ धेरै अब अवेरनेसको कुराहरू गर्छु। शिक्षाले चाहिँ के गर्छ, के अँध्यारोमा चाहिँ उज्यालो दिने काम चाहिँ शिक्षाले गर्छ। शिक्षा नै सबैभन्दा प्रमुख चिज भनेको शिक्षा हो। हामीले लगानी, राज्यले, परिवारले, समाजले लगानी चाहिँ शिक्षामा गर्यो भने हिंसा, हत्या, यो बलात्कार, हरेक चिजहरूमा चाहिँ कमी चाहिँ स्योर आउँछ। यो चाहिँ 100%। अब डाटा एक्ज्याक्टली यति नै भन्न त म सक्दिनँ होइन, तर पनि केही दशक अगाडि र अहिलेको समयमा शिक्षित वर्ग त धेरै नै भइसक्यो नि त। तर त्यही सँगसँगै फेरि अघि हामीले जुन कुराहरू उठान गरिरहेका थियौँ, बलात्कारको, हिंसाका कुराहरू फेरि त्यति नै बढी मात्रामा चाहिँ हामीले सार्वजनिक भएको पाइरहेका छौँ। अब यसलाई चाहिँ मान्छे, अब अहिलेका मानिसहरू सचेत भएर चाहिँ आवाज उठाउनुपर्छ भनेर उठाएर चाहिँ धेरै यस्ता घटना बाहिर आएका हुन् कि साँच्चै नै मान्छे शिक्षित त छ तर व्यवहारिक छैन, त्यस कारणले यो किसिमको घटना बाहिर आएका हुन्? के लाग्छ तपाईँलाई चाहिँ? मैले अघि पनि भने, एउटा प्रविधि, अर्को चाहिँ प्रवृत्ति। के प्रविधिमा चाहिँ हामी एकदमै परिवर्तन गरिसकेका छौँ, तर हाम्रो प्रवृत्तिमा चाहिँ, जुन प्रवृत्तिमा चाहिँ परिवर्तन हुनुपर्ने हो त्यो चाहिँ हुन सकेका छैन। अनि एउटा यो कारण भयो। अर्को चाहिँ सोसल मिडिया, जसलाई चाहिँ हामीले पोजिटिभ रूपमा, सकारात्मक रूपमा चाहिँ हामीले त्यसलाई युज गर्न सकेनौँ। कि त्यसबाट हुने पोजिटिभ कुराहरू लिन जानेनौँ र नेगेटिभ कुराहरू लिँदा चाहिँ अब त्यो नेगेटिभ चिजहरू हेर्ने, बढी हिंसा चाहिँ युवाबाट भएको छ। युवाहरू नै बढी हिंसक पनि युवाहरू नै छ, अनि पीडक पनि युवा भयो, पीडित पनि बालिकाहरूदेखि लिएर युवाहरू नै छन् होइन। त्यो हिसाबले त्यो जुन के भन्छ, सोसल मिडियालाई चाहिँ हामीले सही रूपमा सदुपयोग गर्न नसक्दा एउटा चाहिँ त्यो पनि समस्या हो। अर्को कुरा भनेको चाहिँ अब हिजो त केही मिडियाहरू थिएन, घटना त हिजो पनि घटेको थियो नि। हिजो पनि गाउँमा रेप हुन्थ्यो, सानो छोरीलाई काखमा राखेर चाहिँ त्यो यौन हिंसाका दुर्व्यवहारहरू हुन्थे, तर ती चिजहरू चाहिँ हिजो बाहिर आएनन् के, किनकि त्यतिखेर चाहिँ मिडिया थिएन। आज चाहिँ मिडियाले गर्दा पनि अलि घटनाहरू चाहिँ बाहिर आएको हो जस्तो चाहिँ मलाई लाग्छ। तपाईँले अधिवक्ता भएर काम पनि गर्नुभयो, केसहरू पनि हेर्नुभयो, त्यो समयमा चाहिँ कस्ता कस्ता जस मुद्दाहरू चाहिँ तपाईँहरू सामु आइपुग्थे, ती मुद्दाहरूबाट तपाईँले समाजलाई चाहिँ कसरी निहाल्ने मौका पाउनुभयो? धेरै थरी मुद्दाहरू आउँथे। हामी टिममा काम गर्थ्यौँ। अब मैले चाहिँ डिभोर्स सम्बन्धी मुद्दाहरू, अंश मुद्दाहरू, बढी चाहिँ महिलाकै मुद्दाहरूलाई नै फोकस गरेर मैले चाहिँ त्यस्ता केसहरू चाहिँ बढी हेर्थेँ। महिलाकै अब डिभोर्सका, अब परिवार हस्बेन्डसँग बस्न सकेका छैन होइन, अनि उसले अब त्यो हस्बेन्डसँग छुट्टिनु परेको छ, अब त्यसमा चाहिँ अंश क्लेम गर्ने कुराहरू, त्यस्तो चिजहरूलाई चाहिँ बढी मैले अंश र डिभोर्स सम्बन्धी मुद्दाहरू नै हेरेँ। अब एउटा अधिवक्ता भइसके पछाडि अब समाजमा भएको राम्रा पक्षलाई मात्रै भन्दा पनि नराम्रा पक्षलाई अझै बढी नजिकबाट हेर्ने एउटा मौका पनि मिल्छ जस्तो मलाई लाग्छ होइन। त्यो आधारमा चाहिँ तपाईँले अधिवक्ता भएर काम पनि गर्नुभयो, अहिले अब क्याम्पसमा पनि एउटा नेतृत्व आफ्नो
देखाइराख्नु भएको छ। सँगसँगै तपाईँ अरू संस्थाहरूमा कतै जोडिएर जस्तो कुनै वर्गलाई होइन, कुनै अब बालबालिका हुन सक्छन्, कोही ज्येष्ठ नागरिक हुन सक्छन्, अब महिला पुरुष जुनसुकै वर्गलाई चाहिँ लिएर तपाईँले कुनै सेवा गर्नुभएको, कुनै संस्थामा आबद्ध भएर काम गर्नुभएको त्यस्तो अनुभव केही छ तपाईँसँग? हजुर छ। मलाई चाहिँ विशेष इन्ट्रेस्ट लागेको विषय भनेको चाहिँ ज्येष्ठ नागरिक नै हो। हामीले अहिले मिलेर चाहिँ एउटा ज्येष्ठ चौतारी नेपाल भनेर संस्था स्थापित गरेका छौँ। त्यही संस्थाबाट रिसर्च बेसमा चाहिँ अहिले हामीले एडभोकेसीकै कामहरू गरिरहेछौँ। अनि रिसर्च बेसमा कहाँ चाहिँ ज्येष्ठ नागरिकको अवस्था चाहिँ कस्तो छ भनेर रिसर्च बेसमै हामी काम गर्दैछौँ। कम्प्लिट हामी एकदमै यसमा चाहिँ गरिसकेका छैनौँ। जे होस् रिसर्च चाहिँ हामी यो विषयमा गर्दैछौँ। अबको समस्या भनेको चाहिँ हाम्रै देशको कन्टेक्स्टमा विश्वमा त यो ज्येष्ठ नागरिकहरू एउटा चुनौतीको रूपमा आइसकेको छ। तर हामी जस्तो डेभलपिङ कन्ट्रीहरू, विकासोन्मुख राष्ट्रहरूको निम्ति चाहिँ ज्येष्ठ नागरिक भनेको चाहिँ एउटा चुनौती हो। किनभने हाम्रो सोसल सेक्युरिटी सिस्टम चाहिँ बलियो छैन। हाम्रो बुवा आमाहरू चाहिँ अब गाउँमा, अब सहरमै समस्या भइसक्यो। किनभने हाम्रो छोराहरू बाहिर जाने, एकदम वैदेशिक रोजगारमा जाने, त्यसबाट चाहिँ अब युरोप अमेरिका जानेहरू त नेपाल नफर्किने, सहरमै बस्ने ज्येष्ठ नागरिकहरू त समस्यामा परिसके भने दूर दराज गाउँमा बस्ने ज्येष्ठ नागरिकहरूको अवस्था त अझ चुनौतीपूर्ण छ। तातो पानी तताएर दिने मान्छेसम्म छैन। त्यो अवस्थामा यदि राज्यले चाहिँ सही रूपमा चाहिँ नीति कानुनहरू बनाएर चाहिँ यसलाई व्यवस्थापन नगर्ने हो भने भोलिको सबभन्दा ठुलो चुनौती भनेको चाहिँ ज्येष्ठ नागरिक हुन्छ हाम्रो देशमा। यो चाहिँ स्योर छ, तर यसलाई समयमै सोच्न चाहिँ जरुरी छ। अब नेपाल जस्तो एउटा विकासोन्मुख देशमा होइन, अब एउटा आफ्ना सन्तानका लागि भनौँ 7 पुस्तालाई पनि जो गरिदिएर राख्ने सम्पत्ति जोगाइदिनुपर्छ भन्ने मान्यता बोकेको यस्तो देशमा फेरि ज्येष्ठ नागरिकले आफ्नै घरमा चाहिँ स्याहार नपाउने, वृद्धाश्रममा गएर बस्नुपर्ने अवस्थाको एउटा सिर्जना भएको छ। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? यो चाहिँ अब यो समाजमा आएको विकृति भनौँ न। पहिला चाहिँ हाम्रो समाजको जुन परिपाटी थियो नि, युरोप अमेरिकनहरूले पनि मन पराउँथे के। हाम्रो पूर्वीय बाउआमा बुढेसकालमा चाहिँ छोराछोरीसँगै हुने होइन, त्यो चिजलाई चाहिँ मन पराउँथ्यो भने अब चाहिँ हाम्रो चाहिँ के भयो भने सिङ्गल फ्यामिलीतिर चाहिँ हामी गयौँ। बुढेसकालमा बाउआमालाई गाउँमा छोडिदिएका छौँ अनि आफ्नो फ्यामिलीसँग रमाएर हामी सहरतिर त्यहीँ बसिरहेछौँ। यो एउटा हाम्रो नकारात्मक प्रवृत्तिको विकासको कारणले गर्दा नै यो चिजहरूको चाहिँ विकास भएको जस्तो मलाई लाग्छ। त्यसैले नै समस्या सिर्जना गरे जस्तो लाग्छ मलाई। एउटा परिवारमा जहाँ चाहिँ हजुरबादेखि हजुरआमा, हजुरबा हजुरआमादेखि नाति नातिनासम्म भएको जुन परिवार र एकल परिवारमा चाहिँ के भिन्नता हुन्छ, एउटा सामाजिक दृष्टिकोणले पनि र एउटा व्यावहारिक दृष्टिकोणले पनि? धेरै भिन्नता हुन्छ। म आफ्नै अनुभव सेयर गर्न चाहन्छु। अब पहिला म जोइन्ट फ्यामिलीमै बसेँ। सासु ससुरा बितेपछि मात्रै म अहिले छुट्टै छु भन्छु। अब त्यतिखेर चाहिँ म पढ्दाखेरि बच्चा छोडेर हिँड्थेँ। अनि आफूले अब पढ्ने क्रममा अब लोकसेवा पढेँ, के पढेँ, जे पढ्दाखेरि पनि मैले बच्चा चाहिँ सासु ससुरासँग ढुक्कले छोडेर हिँड्थेँ भने पछि जब अब सासु ससुरा बित्नुभयो त्यसपछिको समय भनेको चाहिँ अब समयमै म दौडेर आइपुग्नु पर्ने, बच्चा भोकै छ कि भनेर पिर गर्नुपर्ने त्यस्तो अवस्था को चाहिँ सिर्जना भयो भनौँ न। जसले गर्दा चाहिँ एउटा जोइन्ट फ्यामिलीमा सासु ससुरासँग हुँदा, हजुरबा हजुरआमासँग बच्चाहरू हुँदा जति सुरक्षित हुन्छ त्यो सिङ्गल फ्यामिलीमा चाहिँ त्यो हुँदैन। अब अहिले त भरोसा कसैको छैन। अब आफ्नै बाउको भरोसा नगर्नु पर्ने अवस्थामा अब ओल्लो घर पल्लो घर अब छरछिमेकीको त भरोसा गर्न सक्ने अवस्थै छैन। जसले गर्दा चाहिँ जोइन्ट फ्यामिली चाहिँ यदि त्यसलाई सही रूपमा व्यवस्थापन गर्न सकियो र पारिवारिक रूपमा समझदारी राख्न सकियो भने चाहिँ राम्रो चाहिँ हो। अघि हामीले थोरै कुरा गरेका थियौँ, तपाईँले पनि गर्नुभएको थियो कि अब यो इन्टरनेटको दुरुपयोग गरेका कारणले नै विभिन्न किसिमका घटना चाहिँ समाजमा अहिलेको समय घटेको छ भन्ने कुरा छ होइन। यो इन्टरनेटको पहुँचले गर्दाखेरि साँच्चै नै राम्रो मात्रै काम भएका छन् कि नकारात्मक कामहरू चाहिँ बढी भएका छन्? यो सकारात्मक र नकारात्मक दुवै पक्षलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? यसबाट सकारात्मक त धेरै नै छ। यसलाई हामीले सही रूपमा प्रयोग गर्न जान्यौँ भने त यसबाट सकारात्मक भन्दा नकारात्मक कुराहरू
छँदै छैन। तर हामीले यसलाई दुरुपयोग गर्दा चाहिँ अब नकारात्मक चिजहरू चाहिँ अहिले आइरहेछ भनौँ, साइबर क्राइमकै कुराहरू भइरहेछ होइन। अब विभिन्न के भन्छ इन्टरनेटकै दुरुपयोगबाट चाहिँ हिंसाजन्य कुराहरू त्यस्तो पनि आइरहेछ, ब्ल्याकमेलिङका कुराहरू आइरहेछ। यसको दुरुपयोग र सदुपयोग, दुरुपयोग गर्न नहुने हो, त्यो गर्दाखेरि चाहिँ समस्याहरू चाहिँ सिर्जना भएको छ। यसलाई चाहिँ कन्ट्रोल गर्ने सही मेकानिजम चाहिँ राज्यले डेभलप गर्न सक्यो भने इन्टरनेट नराम्रो कुरा चाहिँ होइन। यसलाई चाहिँ सही रूपमा सदुपयोग गर्न जानियो भने चाहिँ विकासको चाहिँ एउटा प्रमुख आधारको रूपमा चाहिँ हामीले यसलाई लिन सक्छौँ भन्ने मलाई लाग्छ। ठ्याक्कै म अब तपाईँको व्यक्तिगत जीवनमा आउँछु। तपाईँ एक महिला होइन, त्यही माथि अब आफ्नो घर व्यवहार पनि चलाउँदै र आफ्नो एउटा व्यावसायिक जीवन पनि बाँचि नै राख्नु भएको छ। तपाईँ एउटा साधारण व्यक्तिको हिसाबले र तपाईँले सामाजिक दायित्व निर्वाह गर्दै आफ्नो घर व्यवहार निर्वाह गर्दै एउटा छुट्टै किसिमको आफ्नो जिम्मेवारी पनि वहन गरिराख्नु भएको छ। तपाईँ एक महिला भएको नाताले तपाईँको आफ्नो कामको कारण समाजमा कतिसम्म एउटा टेवा दिन सकेको महसुस चाहिँ भइरहेको छ? सबभन्दा ठुलो कुरा भनेको सन्तुष्टि हो। मैले घर परिवार होइन, अनि त्यसपछि पेसा व्यवसाय सबैलाई साथसाथै लगेर सामाजिक रूपमा थोरै मात्रै पनि कन्ट्रिब्युसन मैले गर्न सक्दा, अब काहीँ ज्येष्ठ नागरिककै विषयमा गएर बोल्दा, काहीँ महिलाकै विषयमा गएर बोल्दा सन्तुष्टि चाहिँ हुन्छ। थोरै भए पनि मैले कन्ट्रिब्युसन गरिरहेको छु जस्तो लाग्छ, तर पर्याप्त चाहिँ छैन। मलाई गर्ने इच्छा चाहिँ छ। अब हेर्दैछौँ, गर्दैछौँ, सायद भविष्यमा गरिन्छ होला। तपाईँको जीवनलाई चाहिँ थोरै नजिकबाट पढ्ने मौका पाउँदाखेरि यो पनि बुझिएको छ कि अब अध्ययन अध्यापनसँगै होइन, अब अहिले क्याम्पसको एउटा सहायक चिफको रूपमा पनि काम गरि नै राख्नु भएको छ। भोलिको दिनमा प्रमिला बिडारीज्यूलाई हामीले चाहिँ कहाँ देख्न सक्छौँ? तपाईँको चाहिँ एउटा चेन्ज पनि आइरहेको छ एउटा कामकै सिलसिलामा पनि। भोलिको दिनमा तपाईँले कुनै समाजको चाहिँ राम्रो एउटा नेतृत्व निर्वाह गरेको हामीले पाउँछौँ या कस्तो अवस्थामा देख्न पाउँछौँ अझै प्रगति हुँदाखेरि चाहिँ? मलाई अब गर्दै जाने हो, एउटा सफल नागरिक हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अहिले नै म यही गर्छु भनेर म भन्न सक्दिनँ, तर जुन ठाउँमा जे गर्छु त्यहाँ चाहिँ एकदम सन्तुष्ट हुने गरी, अरूलाई पनि घात नहुने गरी चाहिँ म काम गर्छु। एउटा सफल नागरिकको रूपमा, एउटा सक्षम नागरिक, राम्रो नागरिकको रूपमा चाहिँ भोलिको दिनमा नि पाउनुहुनेछ। अब हामी लगभग अन्त्यतिर छौँ। अब यो लैङ्गिक हिंसा विरुद्धको जुन 16 दिने अभियान छ यसैसँग जोडिएर नै हामी यहाँ कुराकानी गरिरहेको हुनाले चाहिँ यो समय सापेक्ष तपाईँको सन्देश चाहिँ के रहन्छ जुन यो कार्यक्रम हेर्नुहुने दर्शक श्रोताको लागि? सबैभन्दा ठुलो कुरा भनेको यो लैङ्गिक हिंसालाई न्यूनीकरण, हामी यसलाई एकदमै जिरोमा हामी पुर्याउन सक्दैनौँ, यसलाई हामीले कम गर्ने हो। त्यसको निम्ति चाहिँ सबैभन्दा ठुलो कुरा भनेको शिक्षा हो। शिक्षामा चाहिँ परिवार, समाज र राज्यले लगानी गर्नु पर्यो। साथसाथै शिक्षाले नै धेरै चिजहरू शिक्षासँगै जोडिएको हुन्छ। शिक्षामै लगानी गरियो भने चाहिँ त्यसबाट चाहिँ राम्रो प्रतिफल आउँछ जस्तो लाग्छ। राज्य चाहिँ शैक्षिक लगानीमा चाहिँ राज्यको चाहिँ सबैभन्दा ठुलो हात होस् जस्तो मलाई लाग्छ। र साथसाथै चेतना अभिवृद्धि, अब यो पनि शिक्षासँगै जोडिन्छ। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ शिक्षा हो। यसैमा परिवार, समाज र राज्यले लगानी गर्नुपर्छ जस्तो मलाई लाग्छ।